तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ, यदि तपाईँको घरमा ढिक्की नुन छ भने यो एक प्रयोग गर्नुहोस्, अवश्य पनि धेरै फाइदा हुनेछ। ढिके नुन तपाईँले देख्नुभएको छ र प्रयोगमा पनि कतिपटक ल्याउनु भएको छ, तर सामान्य रूपमा अहिले घर घरमा प्रयोग हुने भनेको धुलो नुन हो, आयोडिनयुक्त धुलो नुन। अब आयोडिनयुक्त धुलो नुन जुन आयोडिनको कारणबाट बालबालिकामा गलगाँड आउनबाट रोकथाम गर्छ, त्यो त राम्रो पक्ष हो, तर यो जुन सेतो धुलो नुन छ यसलाई हामीले स्लो पोइजन भनेर बुझ्दा हुन्छ, बिस्तारै तपाईँलाई एकदमै नराम्रो असर गर्छ यो सेतो नुनले। यसको बदलामा हामीले ढिके नुनको प्रयोग गर्न सक्यौँ अथवा सिरे नुनको प्रयोग गर्न सक्यौँ, जसलाई हामी सी साल्ट, सामुद्रिक नुन भन्छौँ। हरेक नुन सामुद्रिक नुनै हो, तर यसमा केमिकल मिसाइसकेपछि जुन आयोडिनयुक्त धुलो नुन छ यो विभिन्न प्रकृतिका केमिकलहरू मिसाइसकेपछि निर्माण हुने हुन्। तर योभन्दा अगाडिको शुद्धिकरण भएको शुद्ध नुन, जसलाई ढिके नुन भन्छौँ, अथवा अर्को प्रकृतिको नुन हुन्छ जसलाई सिरे नुन भन्छौँ, यो यदि तपाईँको घरमा छ भने केही प्रयोगहरू तपाईँले गर्न सक्नुहुन्छ, अवश्य पनि जीवनमा लाभ भएको महसुस गर्नुहुनेछ, कलियुगको अमृत भनेर बुझ्दा पनि हुन्छ है। त्यसैले पनि आजैबाट हामीले यो आयोडिनयुक्त नुनको प्रयोग एकदमै कम गर्ने र सिरे नुन अथवा ढिके नुनको प्रयोग बढी मात्रामा गर्ने, जसले स्वास्थ्यका लागि धेरै फाइदा गर्छ। यो एउटा आयुर्वेदिक हिसाबले स्वास्थ्यका लागि भयो भने वास्तु अनुसारको पनि यसको प्रयोग गर्न मिल्छ। तपाईँ कतै बजारबाट खोजेर सिरे नुन अथवा ढिके नुन किनेर ल्याउनुहोस् है। ढिके नुन ढिका भएको, अलिकति फोहोर फोहोर भएको देख्नुहुन्छ, ढिका ढिका हुन्छ भने सिरे नुन पनि ढिका नै हुन्छ, धुलोमा पनि यो पाइन्छ, तर त्यो चाहिँ अलिक सफा तपाईँले भेट्न सक्नुहुन्छ। अब यसको प्रयोग कसरी गर्ने त भन्दा, दैनिकी रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँ बिहान उठेर घर पुस्नुहुन्छ, पोछा लगाउनुहुन्छ भने थोरै नुन राखेर पोछा लगाउनुहोस्, यो ढिके नुन होस् अथवा सिरे नुन होस्। अवश्य पनि घरका नकारात्मक ऊर्जाहरू हटेर जानेछन्, किटाणुहरू मर्नेछन्, साथमा नकारात्मक ऊर्जाहरू छ घरमा, विभिन्न प्रकृतिका वास्तु बिग्रिएर होस् अथवा अरू कारणबाट नकारात्मक ऊर्जाको प्रवाह तपाईँको घरमा छ भने यो नकारात्मक ऊर्जालाई हटाउनका लागि अत्याधिक उत्तम हुन्छ। घरमा बार बार रोगले सताइरहन्छ, कलह भइरहन्छ, पितृदोष छ, देवी देवता प्रसन्न छैनन्, यस्तो अवस्थामा हरेक दिन घरमा पोछा लगाउँदाखेरि नुन पानीले पोछा लगाउने, जुन नुन कि ढिके नुन होस् कि सिरे नुन होस्, बुझ्नु होला है। बिहिबारको दिन चाहिँ नगर्नुहोस्, बिहिबारको दिन चाहिँ पोछा नलाउँदा राम्रो, सामान्य बडार कोडार गर्दा हुन्छ, पोछा भने नलाउनुहोस्, घर पुस्ने काम नगर्नुहोस्, किनभने बिहिबार एउटा यस्तो बार हो जुन बारलाई हामी भारी बार भन्ने गर्दछौँ, अनि पोछा लगाउने काम एकदमै भारी गरुङ्गो अथवा भनौँ मेहनतको काम हो, यो काम नगर्दा राम्रो हुन्छ। बिहिबार बिहिबार बाहेक अरू जुनसुकै बार पनि तपाईँले पोछा लगाउनुहोस्, तर नुन र पानीले। यही कर्म कार्यालयमा पनि गर्नुहोस्, तपाईँका स्टाफहरू छन् भने कार्यालयमा त्यसरी पुस्न लगाउनुहोस्, किटाणुको प्रभाव बन्द गरिदिन्छ, हटाइदिन्छ, साथमा नकारात्मक ऊर्जाहरू हट्छन्, कसैको आँखा लागेको छ, व्यापार भइरहेको छैन, यस्तो खालको अवस्था, पहिलाको भन्दा एकदमै बिजनेस स्लो भइरहेको छ भने तपाईँले आजैबाट यो प्रयोग सुरु गर्न सक्नुहुन्छ है। यो विशेष त कलियुगको अमृत भन्दा पनि हुन्छ, ढिके नुन र सिरे नुनको प्रयोगको सन्दर्भ म बताइरहेको छु। अब तपाईँलाई कुनै ठाउँ गएर आउनुभयो, कसैकोमा जानुभयो, अथवा तपाईँ मलामी गएर आउनुभयो, अथवा कुनै जङ्गलको बाटो हिँड्नुभयो, अथवा खोलाको बाटो हिँड्नुभयो, तपाईँलाई घर आएपछि यस्तो लाग्यो कि साह्रै गाह्रो भएको, आलस तालस भएको, सास फेर्न गाह्रो भएको जस्तो, यो केहीले थिचेको जस्तो कहिलेकाहीँ लाग्छ। तपाईँलाई मन नभएको ठाउँमा अथवा नकारात्मक ऊर्जाहरू हुने ठाउँमा पुगेर आउनुभयो भने तपाईँलाई कहिलेकाहीँ थिचेको जस्तो एकदम उकुस मुकुस औडा नै हुन्छ, यो कुनै नकारात्मक ऊर्जाको कारणबाट भएको छ। यस्तो खालको अवस्था हो भने केही गर्नु पर्दैन, तुरुन्त तपाईँ बाथरुममा जानुहोस् र जलमा सिरे नुन अथवा ढोके नुन मिसाउनुहोस् र त्यसले स्नान गर्नुहोस्। त्यो स्नान गरेको 5-10 मिनटमै तपाईँलाई महसुस हुन्छ कि बिस्तारै छर्लङ्ग भएको अथवा शान्ति मिलेको, त्यो डाह औडा छटपटी खटपटी बेचेनी शान्त भएको महसुस तपाईँले गर्नुहुन्छ। जब जब तपाईँलाई काहीँ गएर आउँदा अथवा घरैमा बसिरहँदा पनि डाह औडा छटपटी खटपटी हुन्छ, यसरी नुन राखेर स्नान गर्ने गर्नुहोस्। तर नुन राखेर स्नान गर्दा यति कुरा तपाईँले याद गर्नुपर्छ कि कपालमा नपरोस्, कपालमा दैनिकी रूपमा यसो गर्न थाल्नुभयो भने तपाईँको कपाल बिग्रिन सक्छ, कपाल टुक्रिने, सेतो हुने, यस्ता खालका समस्याहरू देखा पर्न सक्छ भने शरीरमा कतै
काटेको दाग छ अथवा भर्खर काटिएको आलो घाउ छ भने चाहिँ नुन राखेर ननुहाउनुहोस्, त्यसले झन् तपाईँलाई घाउमा नुन भनिन्छ नि हो असर गर्न सक्छ। यदि कतै चोट घाउ छैन भने चाहिँ यो प्रयोग गर्नुहोस्। यसै गरी कहिलेकाहीँ तपाईँ कतै बाहिर गएर आउनुभयो अथवा घरैमा बस्दा पनि छटपटी खटपटी बेचेनी साह्रै नै बनायो भने यही ढिके नुन अथवा सिरे नुन एक एक मुठी यसरी लिनुहोस्। एक मुठी है दाहिने हातमा र देब्रे हातमा एक एक मुठी लिनुहोस् र पद्मासनमा घुँडामा हात राखेर बस्नुहोस् र एकैछिन ध्यान गर्नुहोस्। कुनै प्रभुको ध्यान गर्नुहोस्, तपाईँ भोले बाबालाई मान्नुहुन्छ भने भोले बाबालाई सम्झनुहोस्, हनुमानलाई मान्नुहुन्छ भने हनुमानलाई सम्झनुहोस्, कृष्णलाई मान्नुहुन्छ भने कृष्णलाई सम्झिनुहोस्, बुद्धलाई सम्झिन पनि हुन्छ। तपाईँको इष्टदेवका रूपमा अथवा आफूले एकदम इच्छा आएको देवता को हुनुहुन्छ उहाँलाई नै सम्झनुहोस् र 5-7 मिनट मात्रै यसरी नुन राखेर ध्यान गर्नुहोस्। तपाईँ शीतल भएको महसुस गर्नुहुनेछ। डह औडा छटपटी खटपटी बेचेनी डिप्रेसन एन्जाइटी हटेको महसुस गर्नुहुनेछ र त्यति गरिसकेपछि जुरो गर्नुहोस् त्यो नुनलाई बाथरुममा लगेर अथवा टोइलेटमा लगेर फ्लस गरिदिनुहोस्। बस यति काम गर्नुहुन्छ, हात खुट्टा पखाल्नुहोस् र बेडमा आउनुहोस्। यसो गर्नुहुन्छ भने नकारात्मक ऊर्जाहरू हट्छन् मित्र, तपाईँको नकारात्मक ऊर्जा हटाउनका लागि म प्रयोग बताउँदैछु। यसै गरी घरमा धेरै नै नकारात्मक ऊर्जा छ, अनगिन्ती प्रकृतिका मान्छेहरू तपाईँको घरमा आउँछन्, नकारात्मक सोच बोकेर पनि आउँछन्, शत्रु पनि आउँछन्, नाइज भन्न मिल्दैन, आफन्त नै हुन्, यस्तो खालको समस्यामा तपाईँ हुनुहुन्छ भने तपाईँले के गर्ने त भन्दा खरोबार शनिबार होस् मङ्गलबार होस् यस्तो खरोबार पार्नुहोस् र कालो कपडामा एक मुठी ढिके नुन अथवा सिरे नुन बाँध्नुहोस् काँचो धागोले र घरको मूल ढोकाको दाहिनेतिर घरबाट निस्किँदाखेरि दाहिने पर्ने गरी भित्तामा झुन्ड्याइदिनुहोस्। यतापट्टि ढोकाको छेउमा भित्तामा अथवा ढोकैमा झुन्ड्याउनुहोस् ताकि तपाईँको मूल ढोकाबाट निस्किँदा दाहिने परोस् है। यसो गर्नुहुन्छ भने कुनै पनि ऊर्जा नकारात्मक ऊर्जाहरू तपाईँको घरतिर प्रवेश गर्न सक्दैन। यो नुनको प्रयोगले जीवनमा परिवर्तन गर्न सकिन्छ, शुभ हुन्छ, त्यो कारणबाट पनि म तपाईँलाई बताइरहेको छु। यसै गरी तपाईँको बाथरुम अथवा टोइलेट गलत दिशामा छ, बुझ्नु होला है, गलत दिशामा तपाईँले टोइलेट बनाउनु भएको छ, थाहा भएन बनाइयो अथवा तपाईँले घर किन्नुभयो अथवा कोठा लिएर बस्नुभएको छ, फ्ल्याटमा बस्नुभएको छ, गलत दिशामा टोइलेट छ। अब के गर्ने त, यसको विकल्पमा के गर्न सकिन्छ भन्दा यही सिरे नुन अथवा ढिके नुन एउटा कचौरामा, बुझ्नु होला, एउटा कचौरामा चुली भरेर राखिदिनुहोस्। कसैले पनि नछुने गरी अलिकति माथि चुली भरेर राखिदिनुहोस्, जसले गर्दा त्यो बाथरुम अथवा टोइलेटबाट आउने नकारात्मक ऊर्जालाई त्यो नुनले सोध्छ। एक महिना जति पछि हेर्नुहोस्, यदि त्यहाँ नकारात्मक ऊर्जा रहेछ भने त्यो नुनमा बेसरी लिएर बसेको हुन्छ फोहोरको, अनि एक एक महिनामा त्यसलाई त्यही टोइलेटमा फ्लस गरिदिनुहोस् र फेरि नयाँ नुन राख्नुहोस्। यसो गर्नुहुन्छ भने यदि घरको बाथरुम र टोइलेट मिलिएको छैन भने यसले नकारात्मक ऊर्जाबाट सदैव बचाउँछ। यो ढिके नुन र सिरे नुनको प्रयोगको सन्दर्भ म आज तपाईँलाई बताइरहेको छु। यसै गरी तपाईँ कहीँ कतै गएर आउनुभयो, गएर घर फर्किँदाखेरि आलस तालस हुनुभयो, गाह्रो भएको, हात खुट्टाहरू एकदम लत्रक्क परेको, यस्तो खालको महसुस कहिलेकाहीँ हुन्छ। अब सुत्ने बेला भइसकेको छ, न तपाईँ नुन लिएर ध्यान गर्न सक्नुहुन्छ, न नुहाउने नै वातावरण छ, यस्तो खालको परिस्थिति हो भने तपाईँले अरू केही गर्नु पर्दैन, एउटा गिलासमा थोरै सिरे नुन अथवा ढिके नुन राख्नुहोस् र त्यसमा जल भरिदिनुहोस्, पानी भरिदिनुहोस् र तपाईँको टाउको सिधा तल, सिरानेको सिधा तल पर्ने गरी अथवा दायाँ र बायाँ कतै पर्ने गरी त्यो नुन राखिदिनुहोस् र सुत्नुहोस्। रातभरि तपाईँको शरीरमा भएको कोठामा भएको नकारात्मक ऊर्जालाई त्यो नुनले खाइदिन्छ र बिहान उठेर त्यो नुनलाई घरबाट अलिकति पर कतै फ्यालिदिनुहोस् अथवा टोइलेटमा लगेर फ्लस गरिदिनुहोस्, गिलास पखालेर राख्नुहोस्। यो प्रक्रिया गर्नुहुन्छ भने पनि अवश्य नकारात्मक ऊर्जाबाट बच्न सकिन्छ र खाने सन्दर्भमा पनि बढी मात्रामा सिरे नुन र ढिके नुनकै प्रयोग गर्ने। हुन त अहिले बजारमा भेटिएको नुन आयोडिन युक्त नुन हो, जसले गर्दा बालबालिकालाई गडगाड आउन दिँदैन, यो राम्रो पछि हो, तर यो धुलो सेतो नुन केमिकल युक्त नुन स्वास्थ्यका लागि अरू स्वास्थ्यका लागि अत्याधिक हानिकारक सिद्ध हुन्छ मित्र है। त्यो कारणबाट पनि ढिके नुन र सिरे नुनको सबैले प्रयोग गरौँ। यसको वास्तु अनुसारको महत्त्व पनि बताएँ, आयुर्वेदमा पनि ठुलो महत्त्व रहेको छ, शुद्ध हुन्छ भन्नका लागि पनि हामीले झुठो सुतकको बेलामा व्रतको बेलामा पनि सकिएन भने सिरे नुन प्रयोग गर्ने गरेका छौँ। किन त
भन्दाखेरि यो शुद्ध हुन्छ भन्ने अर्थमा हो। यही शुद्ध नुनको सन्दर्भमा मैले आज तपाईँमा आज भिडियो बनाएको छु। भिडियो पूर्ण रूपमा हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। सिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने अवश्य पनि निर्धक्क तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहन्छन् है, यतिकै चिना हेरिने विषयवस्तु रहन्न, केही प्रक्रियाहरू रहन्छन्। तपाईँ अनलाइनको माध्यमबाट हेर्ने कि कार्यालय आएर हेर्ने कि, त्यसका लागि पनि केही प्रावधानहरू रहन्छन्। ती प्रावधानहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। मित्र, तपाईँकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।